हेलो नमस्ते साथीहरु, आर्ट मण्डप आर्ट्स एन्ड क्राफ्टमा हजुरहरुलाई स्वागत छ। आज हजुरहरुलाई म ढाकाटोपी बनाउन सिकाउन गइरहेको छु। यसको लागि हजुरहरुले एउटा A4 साइज पेपर लिनुहोस् र स्क्वायर शेप बनाउनुहोस्। अब यसलाई इक्वली हाफ हुने गरेर फोल्ड गर्नुहोस्। अब लेफ्ट ह्यान्ड साइडको कर्नरलाई मिडल लाइन भन्दा अलि अगाडिसम्म फोल्ड गर्नुहोस् र राम्रोसँग क्रिज गर्नुहोस्। त्यसै नै अर्को साइडबाट नि फोल्ड गर्नुहोस्। तल बाँकी भएको दुईटा ट्रायंगुलर शेप मध्ये एउटालाई अगाडितिर र एउटालाई भित्र फोल्ड गर्नुहोस्, भिडियोमा देखाए जसरी। भिडियोमा देखाए जसरी हल्का प्रेस गरेर ढाकाटोपीको शेप निकाल्नुहोस्। यसरी यो ढाकाटोपी रेडी भयो। आशा छ हजुरहरुलाई भिडियो मन पर्यो होला। मन परेमा कृपया लाइक र शेयर गर्न नभुल्नुहोस्। यस्तै आर्ट एन्ड क्राफ्ट सम्बन्धी अन्य भिडियो लिएर फेरि आउने नै छु। तबसम्मको लागि म बिदा चाहन्छु। बाइ बाइ।